हामीले पवित्र आत्माको बारेमा कतिवटा कुराहरू हेरिराखेका छौँ। अस्ति हामीले हेरिराखेका थियौँ पवित्र आत्माको नदीको बारेमा। अनि पवित्र आत्माको नदीसँग जसको सम्बन्ध छ, जरा सम्बन्ध दिएको छ, त्यो बोटबाट धेरै फल फल्छ परमेश्वर महिमाका लागि। यस कारण खोलाको किनारमा रोपिएका रुखहरू एकदमै फलवन्त हुन्छन्, धेरै फल दिने हुन्छन्। अस्ति हामी सुनिराखेको चाहिँ के सुनिराखेको थियौँ भनेदेखि पानीले हाम्रो कतिवटा अशुद्धताहरू पखाली पठाउन सक्छ। तर कति यस्ता अशुद्धता अपवित्रता जो धेरै भित्र गाडिएका, अनि त्यसको लागि चाहिँ पानीले मात्र हुँदैन, आगो चाहिन्छ। आगो खार्न पर्छ। ती सबै कुराहरू निकाल्न पर्ने कुराहरू चाहिँ आगो चाहिन्छ। आज हाम्रो पवित्र आत्माको बतासको बारेमा, हुरी बतासको बारेमा हामी सुन्नेछौँ है। अनि खालि चित्रहरू मात्र हुने, परमेश्वरले आज तपाईँ र मलाई पवित्र आत्माको बारेमा एकदमै स्पष्ट गरिकन देखाउनु भएका कतिवटा कुराहरू छन् जो हामीले जानिराख्यौँ भनेदेखि हाम्रो जीवनमा एकदमै धेरै आशिष आउँछ, धेरै छुटकारा हुने, धेरै स्वतन्त्रता आउँछ। प्रभु परमेश्वरको इच्छा पनि त्यही छ हाम्रो लागि। हामी प्रेरितहरूको दोस्रो अध्यायमा फेरि हेर्नेछौँ। प्रेरितहरूको 2 अध्याय त्यसको 1 देखि 4 सम्म म पढ्छु। हौ जब पेन्तिकोसको दिन आइपुगेको थियो तब तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि अचानक स्वर्गबाट ठुलो बतास भएको जस्तो हुरुरुरु शब्द आयो र त्यसले तिनीहरू बसेको घर जम्मै भरिदियो। अब आगोको जस्तो चिरा चिरा परेका जिब्राहरू तिनीहरूका देखा परे र तिनीहरू एक एक माथि बसे। अनि तिनीहरू सबै पवित्र आत्माले भरिए र आत्माले तिनीहरूलाई उच्चारण गर्न दिए बमोजिम तिनीहरू अरू भाषामा बोल्न लागे। पेन्तिकोसको दिनको यो घटना यहाँ लेखिएको नि। अनि यहाँ के भनेर लेखिएको छ भनेदेखि 120 जना ती प्रभुका बालबालिकाहरू, प्रभुका चेलाचेलीहरू, उनीहरू प्रार्थनामा समय बिताइराखेको, 10 दिनसम्म प्रार्थना गरिरहेको। प्रभुले स्वर्ग जानुभन्दा अगाडि दिनुभएको त्यो प्रतिज्ञा, परमेश्वरको प्रतिज्ञा पाउँछौ है तिमीहरूले, यस कारण तिमीहरू पर्खिनु, पवित्र आत्माको बाटो हेरिराखेको थियो यिनीहरू। अनि हामी यहाँ पेन्तिकोसको दिनको कुरा पढ्छौँ। कसरी एउटा चिन्ह चाहिँ के भएछ भनेदेखि 2 पदमा लेखेको छ, अचानक स्वर्गबाट ठुलो बतास भएको जस्तो हुरुरुरु शब्द आयो, त्यसले तिनीहरू बसेको घर जम्मै भरिदियो। बतास, आँधी भनौँ न, हुरुरुरु बतास आएको। अनि यति धेरै आवाज आएको अरे कि त्यो आवाजले त्यो उनीहरू बसेको त्यो जम्मै घर नै भरिदियो भन्छ। पवित्र आत्माको एउटा चिन्ह चाहिँ बतास पनि हो। आज त्यो हामीले विचार बाइबलबाट हेर्नेछौँ है। यूहन्नाको 3रो अध्यायमा निकोदेमससँग प्रभुले कुरा गर्नुहुँदा नयाँ जन्मको बारेमा प्रभु कुरा गर्दै हुनुहुन्थ्यो, निकोदेमसलाई बताउँदै हुनुहुन्थ्यो। यूहन्ना 3 अध्यायको 8 पदमा लेखेको छ, बतास जता इच्छा गर्दछ बहन्छ, तिमी त्यसको आवाज सुन्छौ, तर कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक त्यस्तै हुन्छ। बतास जस्तै नै सुन्छौँ, सुन्नको लागि रुखका पातहरू हल्लिराखेका छन्, बतास चल्दैछ, सुन्छौँ मेरो, तर कताबाट आउँछ कता जान्छ जान्दैनौँ, हामीले देख्दैनौँ, बतासलाई देख्न सकिन्न, तर त्यसको उपस्थिति चाहिँ हामी थाहा गर्न सक्छौँ। अनि यहाँ चाहिँ के भन्छ भनेदेखि आत्मामा जन्मेकाहरू त्यस्तै हुन्छ। तपाईँ अनि म जतिजनाले ख्रीष्ट येशू प्रभुलाई आफ्नो मुक्तिदाता प्रभु पनि ग्रहण गरेका छौँ, यहाँ चाहिँ हामीलाई चाहिँ बताससँग तुलना गरिएको छ। हामी त्यस्तै हुन्छौँ। बतासले डोर्याएको जस्तै नि, बतासले कतातिर लान्छ भने थाहा हुँदैन हामीलाई। तर हामी चाहिँ बतासमा हामी छौँ भनेदेखि जता बतासले चाहन्छ त्यतैतिर हामीलाई डोर्याउँछ। अनि हामी चाहिँ एकदमै
बतासलाई आफ्नो पुरा जिम्मा बतासमा सुम्पको जस्तो हामी हुन पर्यो। कुनै प्रकारले विरोध गर्नु पर्ने भएन हामीहरूले। क्रिस्चियन जीवन भनेको चाहिँ त्यो जीवन हो। बाइबलमा हेर्दाखेरि अचम्मको कुरो नि हुरी बतास आँधी बेह्रीको बारेमा हामी पढ्छौँ। बाइबलमा एउटा 119 भजन सङ्ग्रहको 91 पदमा लेखेको छ, सबै थोक उहाँका चाकरहरू हुन्। सबै थोक परमेश्वरका चाकरहरू हुन्। चाकरहरू परमेश्वरले काम गराउनुहुन्छ नि तिनीहरूले गर्नुपर्छ। हुरी बतासहरू पनि यिनीहरू परमेश्वरका चाकरहरू हुन्। अनि परमेश्वर जब पठाउनुहुन्छ, जुन ठाउँमा पठाउनुहुन्छ, जुन कामको लागि पठाउनुहुन्छ, जति समयको लागि पठाउनुहुन्छ, त्यो बतास हुरी बतासले त्यो मान्नुपर्छ, आज्ञा पालन गर्नुपर्छ। बतासले चाहिँ शक्ति पनि देखाउँछ नि त। कस्तो शक्ति हुन्छ कि सम्झनुहोस् त, आँधी आएपछि सबै घरहरू उडाएर लग्यो, कहाँ कहाँ पुग्यो, सबै चिज थालिङ के भयो। अनि कति मानिसहरू मर्छन्, पशु पक्षीहरू मर्छन्, कति अनि वस्तु विनाश, रुखहरू ढाल्छन्, ठुला ठुला घरहरू पनि यहाँसम्म उडाएर लाने खालको कुरो बतास पनि हुन्छ। डरलाग्दो त्यति शक्ति छ बतासमा नि। अनि हाम्रो परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, उहाँले सबै कुरो गर्न सक्नुहुन्छ। अनि पवित्र आत्माको यो शक्ति परमेश्वरले चलाउनुहुन्छ। हामीलाई अचम्म लाग्छ कि परमेश्वरले कति यस्ता खालका कुराहरू गर्नुभएको आफ्ना जनहरूको लागि नि। सबभन्दा पहिले म तपाईँहरूलाई प्रस्थानको पुस्तक 14 अध्यायतिर तपाईँको ध्यान खिच्न चाहन्छु। प्रस्थानको 14 अध्यायतिर त्यहाँ के लेखेको छ भनेदेखि, जब इजरायलीहरू मिस्र देशबाट निस्केर आए, अनि निस्केर आएपछि त मिस्रीहरूले पछिबाट थाहा पाए यिनी त भागेका रहेछन् भनेर। यसको त फिरौन राजा रथहरू लिएर, सेनाहरू लिएर उनीहरूको पछि लागे। अनि यिनीहरू आए, त्यति 30 लाख इजरायलीहरू। सम्झनुहोस् त, बुढापाकाहरू पनि छन्, केटाकेटीहरू पनि छन्, गाई गोरु भेडा बाख्राहरू पशु पक्षी जुन उनीहरूले पालेका कुराहरू सबै लिएर यिनीहरू निस्केर आएका। अनि उनीहरू आएर कसरी भन्दै लाल समुद्रको किनारमा आइपुग्यो उनीहरू। अनि त्यहाँदेखि अब जाने बाटो कता, समुद्र छ, त्यहाँ अगाडि पानी छ, पानी। अनि पछिबाट अब फिरौनका सेनाहरू आउन लागेका छन् धेरै नै। अनि यिनीहरू जाने बाटो पनि छैन, के गर्ने। यता जाउँ त बालुवै बालुवा छ, उता जाउँ बालुवै बालुवा छ। त्यहाँदेखि उनीहरू गनगनाए। तिमीहरूले व्यर्थमा हामीलाई यहाँबाट निकालेर ल्याए। मिश्रमा चिहान थिएन र चिहानको लागि प्रशस्त ठाउँ थियो, अनि यस्तो उजाड स्थानमा ल्याएर तिमीहरूले अब हामीलाई। मुसासँग रिसाए उनीहरू, गनगनाए। अनि परमेश्वरले मुसालाई भन्नुहुन्छ, मुसालाई यिनीहरूलाई पारी लैजा। किन त यहाँ प्रार्थना गरिरहन्छस्? यो प्रार्थना गर्ने समय होइन, यो त काम गर्ने समय, उठ। अनि यिनीहरूलाई अघि बढायो। अघि समुद्र छ, कसरी जाने? भाग्ने ठाउँ छैन, यताउता जान पनि सक्दैन, शत्रुहरू आइसके। अनि के चाहिँ मोसालाई परमेश्वर भन्नुहुन्छ, तेरो लौरो माथि समुद्रतिर उचाल देख। अनि त्यहाँदेखि के भयो? परमेश्वरले समुद्र 2 भाग गरिदिनु भयो। अचम्म कुरो नि, लाल समुद्रलाई परमेश्वरले उहाँका मानिसहरू हिँड्नका लागि परमेश्वरले 2 भाग गरिदिनु भयो। अनि यहाँ यसरी लेखेको रहेछ, यहाँ जब परमेश्वरले यो गर्नुभएको कुरो चाहिँ नि, यो प्रस्थानको 14 अध्यायमा यस प्रकारले लेखिदिएको छ कि जब उनीहरू पारी गए, अनि त्यहाँदेखि प्रस्थान 14 अध्यायको 26 पददेखि म पढ्छौँ है। मेरो विचारमा माथि 21 र 22 राम्रो हुन्छ। 21 र 22मा पढ्छु। तब मोसाले आफ्नो हात समुद्रमाथि पसारे र परमप्रभुले रातभरि जोडसित पूर्वीय बतास चलाइदिनु भयो र समुद्रलाई पछि पन्साइदिनु भयो र पानी 2 भाग भएर समुद्र ओभानो जमिन भयो। अब इजरायलीहरू समुद्रको बिचबाट ओभानो जमिनमा हिँडेर गए
र पानी तिनीहरूका दाहिने र देब्रेपट्टि तिनीहरूको निम्ति पर्खाल भए। कति अचम्मको कुरो नि। परमेश्वरले एकदमै ठुलो हुरी बतास ल्याउनु भयो, आँधी ल्याउनु भयो। अनि त्यहाँदेखि परमेश्वरले लाल समुद्रलाई दुई भाग पारिदिनु भयो। यताका पानीहरू यतै रहे, यताका पानीहरू यतै। पर्खाल जस्तो भयो पानी त। त्यो हुरी बतासले तिनीहरूलाई त रोकेर राखेको नि। अनि बिचमा चाहिँ सुक्खा जमिन आयो। अनि परमेश्वर त्यो सुक्खा जमिनबाट ती इस्राएलीहरूलाई 30 लाख इस्राएलीहरूलाई उहाँले ल्याउनु भयो। अचम्मको कुरो। परमेश्वरको शक्ति देखाउँछ नि यसले। मूसा सम्झिराखेको छ, पो कसरी लाने हो, समुद्र छ, यो त एकदम गाह्रो कुरो, यो त हाम्रो लागि ठुलो समस्या हो। यही समस्याभित्र परमेश्वर भन्छ, यही समस्याभित्र म तिमीहरूको लागि बाटो बनाइदिन्छु। त्यही समस्या, जुन समस्यामा तिमीहरू छौ, त्यही समस्याको भित्र म तिमीहरूको लागि सुक्खा बाटो बनाइदिन्छु पानी जानको लागि। अनि तिमीलाई अप्ठ्यारो हुँदैन, गाह्रो हुँदैन। अनि त्यही समुद्रबाट परमेश्वरले ती धेरै मानिसहरूलाई, आफ्ना मानिसहरूलाई सुरक्षाको ठाउँमा ल्याउनु भयो। अनि पछि आउने ती फिरौनका सेनाहरू थिए नि, सबै रथहरूमा चढेकाहरू अनि अरू पैदल सिपाहीहरू सेनाहरू थियो, सबैलाई समुद्रले डुबाएर मारेको थियो। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ। मूसा एकजनाले इजरायलीहरूको पक्ष लिएर एकजना मिस्रीलाई मार्न सक्यो। अनि मूसा भागेर जान पर्यो। 40 वर्षसम्म ऊ मिस्रमा बस्न सकेन, भागेर गयो। अघि 40 वर्षसम्म गोठालो भएर बस्नु पर्यो। मूसाले आफैले एकजनाले कोसिस गर्दा एकजनालाई मार्न सक्यो मिस्रीलाई। तर यहाँ परमेश्वरले जब काम गर्नुहुन्छ, कति धेरै मिस्रीहरू सेनाहरूलाई खत्तम पारिदिने भएको बाटोमा। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ नि। उहाँले हुरी बतास चलाउनु भयो उनीहरूको लागि बाटो निकाल्नका लागि। अनि तपाईँ र मेरो जीवनमा पनि जब हामी असजिलो ठाउँमा हुन्छौँ, अप्ठ्यारो ठाउँमा हुन्छौँ, हामीलाई आत्तिनु पर्ने कारण छैन, किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनि त्यही अप्ठ्यारो कुरा बिचबाट नै परमेश्वरले हामीलाई सुरक्षाको बाटोमा, सुरक्षाको ठाउँमा पुर्याउनको लागि बाटो खोलिदिन सक्नुहुन्छ। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ। गिन्तीको पुस्तकमा हेर्नुहोस्, अब 11 अध्याय, गिन्तीको पुस्तक 11 अध्यायमा हामी पढ्छौँ। त्यहाँ चाहिँ कसरी ती इजरायलीहरू कनकनाए, कुरकुराए। हामी त मिश्र देशमा त कसरी कति राम्रा राम्रा खानेकुराहरू खान्थ्यौँ, यहाँ त खालि मन्न मात्रै खानु छ, हामीलाई त भोग लागिसक्यो, खाने के खाने छँदै छैन। अनि परमेश्वर भन्नुहुन्छ, यो प्रस्थानको 16 अध्यायमा छ, उनीहरू त भोग लाग्यो भने खानेकुरा छैन भने चाहिँ मन्ना दिने कुरो परमेश्वरले भन्नुभयो। अनि त्यहाँ पनि परमेश्वर भन्नुभयो, यिनीहरू मासु पनि चाहिन्छ नि, यिनीहरूलाई मासु पनि दिन्छु म भनेर, मासु पनि दिने। अनि सम्झाउनुहोस् त, यी मानिसहरूले मासु माग्यो नि इजरायलीहरूले, सम्झाउनुहोस् त, त्यति थुप्रै मान्छेहरूको लागि मासुहरू कसरी कहाँबाट आउने। अनि मूसाले परमेश्वरसँग बात गरेको कुरो, परमेश्वर मूसासँग यस प्रकारले बात गर्दछ, यी मानिसहरूले मासु माग्दैछन्, खाना माग्छन्। अनि परमेश्वरले चाहिँ तिनीहरू मूसालाई के भन्नुभयो भनेदेखि, म यिनीहरूलाई मासु दिन्छु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभयो, परमेश्वरले भन्नुभयो। अनि त्यहाँदेखि के भयो भनेदेखि मूसाले चाहिँ के भन्छ परमेश्वरलाई भनेदेखि नि, कसरी हुनसक्छ परमेश्वर, यो त हुनै सक्दैन नै, यो त कसरी हुनसक्छ, यति धेरै मानिसहरू छन्, अनि तिनीहरूलाई कसरी तपाईँले मासु दिन सक्नुहुन्छ। तर परमेश्वरले मूसालाई के भन्नुहुन्छ भनेदेखि, मूसा भन्दछन्, मूसालाई परमेश्वरले भन्न यस प्रकारले भन्नुभएको कुरो के भनेदेखि, तिमीहरूले खानका लागि म तिमीहरूलाई मासु दिनेछु। 18 पददेखि म पढ्छौँ है, गन्ती 11 को 18 देखि।
तैँले मानिसहरूलाई भन्, भोलिको निम्ति तिमीहरू जो चौकिनो र तिमीहरूले मासु खानेछौ, किनभने तिमीहरू परमप्रभुको कानमा यसो भनेर रोएका छौ, हामीलाई कसले मासु खान दिने, किनभने हामीलाई मिश्र देश नै असल थियो। अब परमप्रभुले तिमीहरूलाई मासु दिनुहुन्छ र तिमीहरूले खानेछौ। तिमीहरूले 2, 4 वा 10, 20 दिन मात्र होइन, तर नाक लागेर वाक्क होउन्जेल महिनाभरि खानेछौ, किनभने तिमीहरूले आफ्ना बीचमा हुनुहुने परमप्रभुलाई अस्वीकार गरेर उहाँकै सामने हामी किन मिश्रबाट निस्केर आयौँ नि भनेर भनिरहेका छौ। अनि मूसाले भने, मसँग यस यात्रामा पैदल हिँड्ने मात्र 6 लाख छन्, तापनि महिनाभरि म तिनीहरूलाई मासु दिनेछु भनी तपाईँ भन्नुहुन्छ। पुरुषको सङ्ख्या मात्रै 6 लाख, स्त्रीहरू बालबच्चाहरू गरेर त कति लाखमा छन्। मूसाको भनाइ चाहिँ त्यही नै थियो। 22 पदमा, के ती सबै भेडा बाख्राका बगालहरू, गाईबस्तुहरूका बथानहरू मारेर यतिका मान्छेलाई पुर्याउने, अथवा समुद्रका सारा माछाहरू पनि पक्रेर पनि तिनीहरूलाई पुग्छ र? कति अप्ठ्यारो कुरो कि। तब परमप्रभुले मूसालाई भन्नुभयो, के परमप्रभुको शक्ति कम भएको छ र? अनि मैले तँलाई भनेको कुरा हुन आउँछ कि आउँदैन त्यो तैँले देख्नेछस्। त्यहाँदेखि हेर्नुहोस् है, त्यही अध्यायको 11 अध्यायकै 31 र 32 पद। अनि परमप्रभुले चलाउनु भएको बतासले समुद्रबाट बट्टै चराहरू ल्यायो औ छाउनीका वरिपरि एक दिनको बाटोभरि जमिनमा 2 हात बाक्लो हुने गरी ती बसे। तब मानिसहरूले त्यस दिनभरि, रातभरि र भोलिपल्ट दिनभरि ती समाते। औ थोरैभन्दा थोरै बटुल्नेले पनि 10 होमेर बटुले। तिनीहरूले आफ्ना निम्ति छाउनीका चारैतिर ती फिटाहरू सुकाए। अनि कस्तो अचम्म कुरो, परमेश्वरले कसरी गर्नुभयो त्यो काम? मूसाले त के भन्यो भने हुनै सक्दैन, मसित हिँड्नेहरू त 6 लाख पुरुषहरू मात्रै भनेपछि केटाकेटी सबै गरेर त कति लाख हुन्छ। अनि तपाईँले कसरी गर्नु? यी पशुहरू, हामीसित भएका पशुहरू सबै मारेर पनि समुद्रका माछाहरू सबै ल्याए भने पनि पुग्दैन यिनीहरूलाई। अनि तपाईँले त 30 दिनसम्म यिनीहरूलाई खुवाउने भनेर भन्नुहुन्छ। परमेश्वर भन्नुहुन्छ, मैले भनेको कुराहरू कसरी पुरा हुन्छ तैँले देख्नेछस्। अनि परमेश्वरले आँधी पठाउनु भयो, बतास पठाउनु, ती बट्टै चराएर उडाएर ल्याउनु भयो परमेश्वरले। अनि मरुभूमिमा परमेश्वरले 1 महिनासम्म ती मानिसलाई मासु खुवाउनु भयो। हाम्रो परमेश्वर त्यस्तो शक्तिमान परमेश्वर हुनुहुन्छ। अनि त्यहाँ पनि हामी हुरी बतासकै कुरा देख्छौँ नि, अघि मिश्र देशमा याद छ त मलाई, कसरी ती झिङ्गाहरू आयो नि, कसरी हटेर गयो अघि हुरी बतास। त्यो सलहलाई पनि हुरी बतासले नै उडाएर लगेको। परमेश्वरले यस्ता खालका कुरालाई हटाउनका लागि एकदमै अरू कुनै उपाय हुँदैन कि परमेश्वरले हुरी बतास नै चलाउनुहुन्छ, पवित्र आत्माको हुरी बतास ल्याउनुहुन्छ। अनि यी सबै मन नचाहिने कुरालाई, बिगार गर्ने कुरालाई, हाम्रा सामना गरेर हामीलाई एकदमै अप्ठ्यारो अवस्थामा पार्ने कुराहरूलाई परमेश्वरले हुरी बतास चलाएर नै परमेश्वरले ती सबलाई हटाइदिनुहुन्छ हाम्रो सामनेबाट। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ। अझै एउटा कुरा मलाई जति याद आएको चाहिँ त्यो 37 याद छ त मलाई, यज्रेलको 37 अध्यायमा छ नि, परमेश्वर कसरी यज्रेललाई त्यो बेसीमा लानुभयो कि त्यहाँ हाडै हाड, यति थुप्रै हाडहरू त्यहाँ मरेर। अनि ती हाडहरू थुप्रै मात्र होइन कि ती हाडहरू त एकदमै धेरै भन्छ, धेरै हाडले भरिएको त्यो बेसीमा परमेश्वर लानुभयो। अनि परमेश्वरले सोध्नुभयो,
यी हाडहरू बाँच्न सक्छन्, जिउन सक्छन्। यही परमेश्वरले सोध्नु भएको कुरो नि, यही परमेश्वर सोध्नुहुन्छ अनि भन्नुहुन्छ कि यी हाडहरू फेरि बाँच्न सक्छन्। अनि उसले 3 पदमा हामी पढ्छौँ, 37 अध्यायको 3 पदमा उहाँले मलाई भन्नुभयो, ए मानिस, कि हाडहरू फेरि जीवित हुन सक्छन्? मैले जवाफ दिएँ, हे परमप्रभु परमेश्वर, केवल तपाईँले मात्र त्यो जान्नुहुन्छ। अनि पछिबाट परमेश्वर के भन्नुहुन्छ 5 पदमा, हाडहरूलाई परमप्रभुको यो बानी छ, म तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। म तिमीहरूलाई नसाहरूले भरिदिनेछु, तिमीहरूमा मासु भरिनेछ र छालाले ती मासुलाई ढाकिदिनेछ। औ तिमीहरूमा सास हालिदिनेछु र तिनीहरू जीवित हुनेछौ र तिमीहरूले म नै परमप्रभु हुँ भन्ने जान्नेछौ। परमेश्वरले भन्नुहुन्छ, यी हाडहरूलाई भन्, अगमबानी गर। यी अगमबानीहरूलाई परमेश्वरले भन्नुभए जस्तै नै यिनीहरूलाई परमेश्वरले जीवन दिनुहुन्छ, जिउँदो बनाउनुहुन्छ। अनि त्यस्तै नै भयो, हिजकियलले त्यो हाडहरूलाई अगमबानी गर्यो। अप्ठ्यारो कुरो नै यसो सम्झिँदाखेरि यहाँ चाहिँ के माथि के लेखेको छ भनेदेखि असङ्ख्य थिए भनेर लेखेको छ। साह्रै सुकेका थिए, असङ्ख्य मात्र होइन कि साह्रै सुकेको भन्दा त एकदमै खत्तम रहेछ। अब त्यसको त कति समयसम्म सुकेर के भन्ने, अब त्यति गए, त्यस्तो खत्तम भइसकेको अवस्थाको तिनीहरूमा जीवन दिने कुरा है। अनि यो कुरो हो परमेश्वरको लागि गाह्रो कुरो होइन, गाह्रो कुरो होइन। मानिसहरू जत्तिकै तल गिरेर जाओस्, खत्तम भएर जाओस्, नाश भएर जाओस्, हाड जस्तो चाहिँ मरेर पनि हाडमा तपाईँको हाड पनि एकदमै साह्रै सुकेर गएको अवस्थामा पनि नहोस्, परमेश्वरले त्यस्ताहरूलाई पनि जीवन दिन सक्नुहुन्छ। हाम्रो परमेश्वरले जीवन दिए। परमेश्वर भन्नुहुन्छ, म तिनीहरूमा सास फुक्दिनेछु। सास चाहिँ के हो? सास चाहिँ पवित्र आत्मा हो। तिनीहरूमा पवित्र आत्मा आउनुभयो भनेदेखि, सास पशु भनेदेखि तिनीहरू जीवित हुनेछन्। अनि परमेश्वरले त्यो आज्ञा गर्नुभयो अनुसार अगमबानी गर्यो नि हिजकियलले। अनि ती हाडहरू त कन्दङ कुन्दङ धेरै आवाज भयो अरे। अनि हाडसँग जोडिए, ठिक हाड ठिक आफ्नो साथीसँग जोडियो गर्दाखेरि धेरै त्यहाँ हाडहरू जोडेर ती त्यस्ता खालका के भन्छ हाडले जोडिएको त्यस्ताहरू त्यो भयो कि त्यसपछि मासु आयो। मासु आएपछि छालाले लपेट्यो तिनीहरूलाई। अनि तिनीहरू मान्छेको रूपमा आए तिनीहरू, तर तिनीहरूमा सास थिएन। अनि परमेश्वरले यहोजिकेललाई के भन्नुभयो भनेदेखि, परमेश्वरले यहोजिकेललाई भन्नुभयो 9 पदमा, तब उहाँले मलाई भन्नुभयो, ए मानिस, हावालाई अगमबानी गर र त्यसलाई यसो भन्, परमप्रभु परमेश्वरको यो बानी छ, हे हावा, चारै दिशाबाट आइज र यी मृतकहरूले जीवन पाउनलाई तिनीहरूमा सास हालिदे। तब उनले आज्ञा गर्नुभए चाहिँ मैले अगमबानी गर्न लागेँ। तब सास तिनमा पसे, तिनीहरू जीवित भएर तिनीहरू एक अत्यन्त ठुलो दल भएर खडा भए। अचम्मको कुरो नि, परमेश्वरले हिजकियल भन्दछ हावालाई भन्न भयो, अगमबानी गर, अहिले चारै दिशाबाट आएर यिनीहरूमा पस। अनि साँच्चै नै पवित्र आत्मा आउनुभयो अनि ती मुर्दासँग लडिराखेका तिनीहरूमा पस्नुभयो। अनि तिनीहरूले जीवन पाए, जीवनको सास पस्यो नि तिनीहरूभित्र। कसरी परमेश्वरले पनि आदमलाई बनाउँदो बेलामा एउटा माटोको त्यो बनाउनु भयो नि प्रतिमा, अनि
जीवनको सास फुकिदिनु भयो। त्यो जीवनको सास चाहिँ पवित्र आत्मा। अनि यो कुरा हामीले याद गर्नुपर्ने चाहिँ हाम्रो परमेश्वरले हुरी बतास चलाएर कसरी कति जीवन दिनुहुन्छ। अनि त्यो हामी चाहिँ हुरी बतास पर्खिराखेका छौँ। अहिले धेरै मानिसहरू मरेका छन्, प्रभुलाई चिन्दैनन्, प्रभुदेखि टाढा जीवन बिताउनेहरू, अरू देवता देवीहरूका पछि लागेकाहरू, घिनलाग्दो अपवित्र अशुद्ध मन नपर्ने, परमेश्वरलाई मन नपर्ने घिनलाग्दो जीवन जिरहनेहरू, त्यस्ता गए गुज्रेका मानिसहरूलाई पनि परमेश्वरले जीवन दिन सक्नुहुन्छ। हाम्रो परमेश्वर त्यो हुनुहुन्छ। यसको पवित्र आत्माको त्यो हुरी बतास आयो भनेदेखि हजारौँ लाखौँ करोडौँका सङ्ख्यामा मानिसहरूले ख्रीष्ट येशू प्रभुलाई आफ्ना मुक्तिदाता प्रभुले ग्रहण गर्न सक्नेछन्। जागृतिको आदि त्यही नै हो। त्यसैको प्रतीक्षा गरिराखेका छौँ हामीहरू। परमेश्वरले त्यो पठाउनुहुन्छ नै, अनि धेरै आत्माहरू बाँच्नेछन्, धेरैले जीवन पाउनेछन्। एकदमै घिनलाग्दो अवस्थामा पुगेकाहरूलाई पनि। यसै कारण हामीले साहस गर्नुपर्ने प्रियहरू हो। हाम्रो कतै प्रियहरू जुनहरूको अवस्था देख्दा यिनीहरू त कसरी बाँच्छन् होला हो, कसरी यिनीहरू त ख्रीष्ट येशू प्रभुलाई ग्रहण गर्छन् भन्ने खालको विचार आउँछ नि हाम्रो। होइन, परमेश्वरको लागि त कुनै कुरो कठिन छैन। परमेश्वर त सबै कुरो गर्न सक्नुहुँदो रहेछ। सुकिसकेका हाडहरूमा पनि परमेश्वरले जीवन ल्याउन सक्नुहुन्छ। अनि पवित्र आत्मा ती हाडहरूमा आएपछि त ती हाडहरू त कस्तो जिउँदा हुँदो रहेछ नि। एलिसाको कथा याद छ तपाईँलाई? कसरी एलिसाको मृत्यु भयो अघि, अनि एलिसा गाडिएपछि, अनि त्यहाँदेखि पछिबाट जब कति मानिसहरू एउटा लासलाई लिएर गाड्नलाई जाँदै थिए अरे, अनि उनीहरूले कति डरलाग्दा मानिसहरूलाई विरोधीहरूले आउँदै गरेको देख्दाखेरि उनीहरूले आत्तिए, डराए, अनि त्यो लास त्यो खाल्डोमा फालिदिए। त्यो खाल्डोमा चाहिँ एलिसाको हाडहरू त्यहाँ थियो अरे। मरेर पनि एलिसाको हाड त्यहाँ थियो भन्दाखेरि त मासुहरू गलेर गइसकेको काली सुक्खा हाड। तर जब त्यो मुर्दा गइकन एलिसाको त्यो हाडमा छोयो, जुन हाडमा पवित्र आत्मा रहेको, त्यो मरेको मुर्दाले पनि जीवन पायो भन्छ, जिउँदो भयो अरे। अचम्मको कुरो नि, यस्ता खालको कुराहरू नि हामी यो दोस्रो राजा 13 अध्यायमा पढ्छौँ यो घटना। तपाईँले पढ्नुहोस् बाइबलमा। कसरी एलिसा त मरिसकेको, उसको हाड छ, त्यो मुर्दा मानिस फालेको छ, तिनीहरूले फाल्न साथ गएर त्यो हाडमा छुन साथ त्यो मुर्दाले जीवन पाउँछ। कस्तो अचम्मको कुरो नि। यसको हाम्रो परमेश्वरले हुरी बतास आदि वेदीहरू यस प्रकार चलाउनु भएको हामी बाइबलमा पढ्छौँ। शक्ति हो नि, पवित्र आत्माको शक्ति हो। यसै कारण हामी प्रभुलाई धन्यवाद चाहन्छौँ। आज हुरी बतासको रूपमा पवित्र आत्मा हामीको बिचमा हुनुहुन्छ। तर हुरी बतासको रूपमा मात्र होइन, उहाँ चाहिँ सास पनि हुनुहुन्छ। यहाँ हामीले हेऱ्यौँ नि सास, अनि त्यो सास आज तपाईँ अनि मैले पाएका छौँ। हामी त्यो सास पाएका छौँ। अनि जुनहरूले त्यो सास पाएको छन्, बतास जता इच्छा गर्छ त्यतै जान्छ अरे। कसैले पनि देख्दैन बतासलाई, देख्दैन। अनि आज पवित्र आत्मा तपाईँ र मलाई त्यसरी डोराउनु पाउँछ। पवित्र आत्माले हामीलाई पनि त्यसरी लैजानुहुन्छ। पवित्र आत्माले उडाउनुहुन्छ हामीहरूलाई। हामी त्यो बाइबलको पद याद गर्छौँ। हामी कसरी यशायाको 40 अध्यायको 31 पदमा लेखेको हो कि जति त्यहाँ लेखेको छ, जसले उहाँको बाटो हेर्छन्, जतिले उहाँको बाटो हेर्छन् तिनीहरूलाई, त्यहाँ लेखिएको छ परमेश्वरको बाटो हेर्नेहरू तिनीहरू कसरी उकाब पक्षी चाहिँ माथि माथि उडेर जान्छन्। तर परमप्रभुको बाटो हेर्नेहरूले नवीन सामर्थ्य पाउनेछन्। तिनीहरू चिल चाहिँ उँभो उँभो उड्नेछन्। दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँडेर जान्छन् तर क्लान्त हुँदैनन्। परमप्रभुको बाटो हेर्नेहरूले नवीन सामर्थ्य पाउँछ, बलमाथि बल पाउनेछन्। अनि उकाब पक्षी चाहिँ तिनीहरू माथि माथि
बेग हानेर जानेछन् भन्छ। यहाँ चाहिँ उड्नेछन् भनेर लेखेको छ कि, तर अङ्ग्रेजी बाइबलमा के लेखेको छ, माउन्ट अप विथ विङ्स भनेर लेखेको छ। पखेटामा उनीहरू चाहिँ बेग हानेर छन्। यो चाहिँ पखेटा चलाउँदैन यसरी, चराहरू उड्दाखेरि पखेटा चलाउँछन्, त्यसरी गर्दैनन्। त्यो हावाको करन्ट जो छ तेज जतातिर जाँदैछ त्यो उनीहरूले पत्ता लगाउँछन् कि, अनि त्यो तेजमा एकदम आँधी चल्दैछ नि, अनि त्यो आँधीको जुन तेज छ त्योमा बिचमा पुगेपछि उनीहरूले आफ्नो पखेटा यस प्रकारले फैलाउँछन् अरे, अनि पखेटा फ्लाट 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 उड्ने पनि होइन, त्यहाँदेखि त्यो तेजले लान्छ नि उनीहरूलाई माथि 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 लान्छ अरे। तल आँधी बेरीले सबै कुरो घरहरू उडाउँदैछ, विनाश गर्दैछ, डरलाग्दो परिस्थिति छ, तल चाहिँ अप्ठ्यारो अवस्थामा हाहाकार छ तल, अनि उनीहरू चाहिँ माथि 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 उडेर जान्छन्। कुखुराहरू अरू चरुङ्गीहरू चाहिँ ओत लाग्न जान्छन् अरे, कतातिर लुक्ने कतातिर। उकाब त्यस्तो होइन अरे, उकाबलाई त त्यो आँधी हुरी बतास त मनपर्छ अरे उसलाई त, किनकि त्यो आँधी हुरीको तेजमा, बतासको त्यो हावाको तेजमा ऊ जान पायो भनेदेखि त माथि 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 उडेर जान सक्छन् अरे। मलाई त्यो घटना याद आउँछ, जब म अमेरिकामा जाँदै बेलामा हामी दिल्लीसम्म उडेर गयौँ, त्यसपछि दिल्लीबाट ठुलो प्लेनमा चढेर लन्डनमा पुग्यौँ। हामीहरू लन्डनमा हाम्रो हवाईजहाज त्यहाँ केही समयसम्म पर्खन पर्ने रहेछ, ओर्ल्यौँ हामीहरू। अनि ओहो लन्डनमा त एकदमै अँध्यारो दिन रहेछ, पानी पर्दै रहेछ, मानिसहरू छाता ओढिराखेको, एकदमै गुम्म, अझै पानी आउँछ भन्ने त्यस्तो खालको एकदम अँध्यारो, बत्तीहरू बलिरहेछ, एयरपोर्टमा सबै उज्यालो छ हुनलाई, तर पनि एकदमै त्यस्तो हेर्दाखेरि नै कस्तो अप्ठ्यारो सबै। अनि हामीलाई त्यहाँ केही समयसम्म पर्खनु पर्ने भयो। त्यहाँदेखि प्यासेन्जर्सहरू ओर्लिए, नयाँ प्यासेन्जरहरू पनि आए, अनि त्यहाँबाट हाम्रो अर्को हवाई होइन त्यही हवाईजहाजमा चढेर हामी एकदम अमेरिका जान लागेको थियौँ कि त्यहाँदेखि हवाईजहाज चाहिँ लन्डनको एयरपोर्टबाट उडेर गयो माथि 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 31,000 फिट माथि गएपछि त के भयो त्यो भनेदेखि त्यो हुरी बतास चलिरहेको थियो, तल एकदम पानी परिरहेको बादल, एकदम कालो डरलाग्दो बादल, त्यसबाट छिरेर माथि गयो त माथि त कस्तो उज्यालो घमाइलो, एकदम राम्रो, एकदम बादलहरू पनि छैन, एकदम घाम लागिरहेको छ, उज्यालो दिन माथि रहेको। अनि हामी त्यसरी अमेरिकामा पुग्यौँ। अनि त्यो घटना मेरो लागि त, मेरो जीवनको लागि त एकदमै आशिष दिने घटना आयो मेरो लागि। कस्तो भन्दा चाहिँ हामी जब संसारमा छौँ, शरीरमा छौँ, संसारका कुराहरूमा थुप्रै मन नपर्ने कुराहरू छन्, यहाँ चित्त दुखाउने कुराहरू, एकदमै धेरै गडबडीका कुराहरू, अनि कस्ता कस्ता अप्ठ्यारो परिस्थितिहरू छन्, अप्ठ्यारो अवस्थाहरू छन्, यस्ता हुरी बतास आँधी बेरीहरू छन्, के जाति। तर जब हामी माथि जान्छौँ माथि जान्छौँ माथि जान्छौँ, यी सबै कुराले हामीलाई केही पनि बाधा दिन सक्दैन रहेछ। तल संसारमा आउँदाखेरि त्यो पहाडहरू देख्छौँ, ओहो यो पहाड त कसरी उक्लेर जाने होला, हिँडेर जानुपर्छ, कति समय लाग्छ, कति गाह्रो हुन्छ होला। तर जब हामीहरू माथि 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 उडेर जान्छ त्यो पहाडहरू त हामी त तल देख्छौँ, त्यस्तो त रोक्न सक्दैन। अगाडि पानी छ होला, कसरी पार तर्नुपर्ने, कसरी तैरेर जानुपर्ने, कति गाह्रो हुन्छ, असजिलो हुन्छ, होइन। जब हामी माथि उड्न लागेको छौँ ती कुराहरू त हामी त माथि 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 जान लागेको छौँ, अनि यो कुराहरू त हामीलाई त केही पनि बाधा दिने कुरा होइन रहेछ। हामी क्रिस्चियनहरूको जीवन चाहिँ त्यो बतासले डोर्याएको जीवन चाहिँ, पवित्र आत्माले जब हामी माथि उतालिन्छौँ, हामीहरू हो संसारमा छौँ, शरीरमा छौँ, दुःख कष्टहरू त छन्, छैनन् होइन, छन्, रोग बिमार बेसुन्छ बना छ, घटी छ, अभाव छ, समस्याहरू छन्, थुप्रै कुराहरू छन्, मन नपर्ने कुरा, यी सबै हुँदै पनि पवित्र आत्माद्वारा डोर्याएकाहरू उनीहरू तल रहँदैनन्, उकाब पक्षी चाहिँ माथि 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 उडेर जान्छन्। अनि अरू सबै जोखिमहरू, जो अप्ठ्यारो कुराहरू, मन नपर्ने अनुभवहरू रहेको संसारमा रहेका, तिनीहरूले हामीलाई कुनै प्रकारको असर पार्न सक्दैन।
त्यस्तो खालको आत्मिक जीवन, स्वर्गीय स्थानहरूमा उडेर जाने जीवन पवित्र आत्माले हामीलाई त्यहाँ पुर्याउनुहुन्छ। यस्तो अवस्थामा जहाँ हामी जब पवित्र आत्मामा स्वर्गीय स्थानहरूमा जिउन लाग्छौँ, हो दुःख कष्ट सङ्कटहरू छँदैछन्, समस्याहरू छँदैछन्, रोग बिमार सन्चपनाहरू अरू समस्याहरू हुँदै ती सबै हुँदै पनि हामी परमेश्वरको उपस्थितिमा त्यो शान्तिमा आनन्दमा रमाहटमा खुसीमा परमेश्वरको उपस्थितिमा हामी जिउन सक्छौँ। क्रिस्चियन जीवन चाहिँ त्यो जीवन हो। अनि आज तपाईँलाई मैले भन्न चाहेको कुरो चाहिँ यो डरलाग्दो रोग आयो नि अघि, अनि एउटा सहरको कुरा भनेको यति साह्रो प्रदूषण थियो त्यो सहरमा, गाडीहरूको धुवाँ, कारखानाहरूको धुवाँ, धुलो मुलो यस्ता खालका कुराहरू, एकदमै वातावरण त्यस्तो थियो अरे। अनि त्यहाँका मानिसहरू एकदमै आत्तिए, के गरे, अनि उनीहरूले विचार गर्न लागे कसरी गर्नु, यो कसरी प्रदूषण हटाउन पर्ने। अनि उनीहरूले उपाय देखेनन्, छँदै छैन उपाय, कसरी हटाउन सकिन्छ त। अनि एकजनाले भन्यो अरे खालि एउटै कुरा मात्र हुनसक्छ, बाहिरबाट हामीले हुरी बतास पठाउन सक्यौँ भनेदेखि, हुरी बतास आयो भनेदेखि मात्रै त्यो हुरी बतासले यी सबै प्रदूषणहरू हटाउन सक्छ, त्यसरी भन्यो अरे त्यो सहरमा। अनि आज हामीको बिचमा पनि त्यस्तै खालको छ नि, घिनलाग्दो कुराहरू, अशुद्ध कुराहरू, अपवित्र कुराहरू अझैसम्म पनि हामीको जीवनमा। जब आँधी हुरी बगेर आउँछ, पवित्र आत्माको हुरी बतासले ती सबै उडाएर लैजान्छ, अनि शुद्धता हामीको जीवनमा आउँछ, पवित्रता आउँछ, हाम्रो वातावरण नै स्वच्छ हुन सक्छ। यसकारण चाहिँ परमेश्वर भन्नुहुन्छ पवित्र आत्मा चाहिँ आँधीको रूपमा, बतासको रूपमा आउनुहुन्छ, अनि यी सबै कुराहरू हटाइदिनुहुन्छ। त्यति मात्रै होइन, हामीमा सास, पवित्र आत्माको सास हामीमा जति बढी हुन्छ, हामी उति स्फूर्तिसँग ताकतसँग परमेश्वरको काम गर्नलाई अघि बढ्न सक्नेछौँ। प्रभुहरू यो अनुभवमा हामीलाई पुर्याउन्, पवित्र आत्माको बहावमा हामीहरू जान सकौँ, अनि पवित्र आत्माले हामीलाई माथि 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 त्यो उज्यालो ठाउँमा, आशिषको ठाउँमा डोर्याउनुहुन्छ। अनि प्रभुको महिमा हाम्रो जीवनबाट हुन्छ। प्रभुले यो अनुभवमा तपाईँ र मलाई लैजाउन्। हामी जतिजनाले प्रभुलाई पाएका छौँ, जतिजनाले पवित्र आत्माको बप्तिस्मा पाएका छौँ, अनि यो अनुभवमा हामीलाई प्रभुले लैजानु भएको, हामीको जीवनमा जति आशिष आएको छ, हामी प्रभुलाई धन्यवाद चाहन्छौँ। दुःख कष्ट सङ्कट हुँदै पनि यिनीहरूले हामीलाई छुन सक्दैनन्। हामी प्रभुमा आनन्दित रहन सक्छौँ, खुसी रहन सक्छौँ। जय हाम्रो हो, किनकि प्रभु हाम्रो साथमा हुनुहुन्छ। यसका त्यो अनुभवमा हामी जिउन पर्ने हो भाइ बहिनीहरू। अहिलेको यो डरलाग्दो समयमा नि हामी तलका कुरा, पृथ्वीका कुराहरूमा हामी मन नदिउँ, माथिका कुरामा हेरौँ। कलसी पहिलो अध्यायको पहिलो र दोस्रो, 3 अध्यायको पहिलो र दोस्रो पद पढ्नुहोस्। कलसी 3को 1 र 2। ख्रिस्टसँग हामी बौरी उठेका छौँ, माथिका कुराहरू खोजौँ, पृथ्वीमा भएका कुराहरू होइन। माथिका पृथ्वीमा भएका कुराहरूमा ध्यान नदिउँ, माथिका कुराहरूमा हामी ध्यान दिउँ, अनि प्रभुले हाम्रो जीवनबाट धेरै आशिष ल्याउनुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई आफ्नो हृदयदेखि धन्यवाद चाहन्छौँ आजको यो वचनको लागि। हामी बिन्ती चाहन्छौँ प्रभु, तपाईँ आफूले हामीलाई बताउनुहोस्, सिकाउनुहोस्। पवित्र आत्माको आँधीले हाम्रो जीवनमा कति ठुल्ठुला कामहरू गर्न सक्छ, अनि हामी आशिषमाथि आशिष पाउँछौँ। हाम्रो सामनेबाट धेरै समस्याहरू हटेर जान्छन्, धेरै जोखिमहरूबाट हामी पार तर्न सक्छौँ। त्यति मात्र होइन, हामी अघि बढ्नलाई तपाईँबाट उत्साह अनि प्रेरणा पाएर तपाईँको महिमाका लागि अझ असल जीवन, राम्रो असल जीवन जिएर हामी तपाईँको मण्डलीमा हामीहरू जिउन सक्नेछौँ, अनि तपाईँलाई महिमा दिन सक्नेछौँ। धन्यवाद हाम्रो प्रार्थना सुनिदिनुको लागि। आजको वचनमा तपाईँलाई धेरै आशिष दिनुहोस्। हाम्रो प्रार्थना सुन्नुहोस्, हाम्रो धन्यवाद गर्नुहोस्। अनि प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हाम्रो सबैजनासँग सदा सर्वदा रहुन्। आमेन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह।